Hello and welcome to Knowledge Level. आज चाहिँ म ASP.NET मा ट्युटोरियल बनाउँदैछु बिगिनर्सको लागि। बेसिकली यो 6M को लागि हो, 6M वेब टेक्नोलोजी बेसिस CSID को लागि। ASP.NET भनेको चाहिँ It's a application framework developed by Microsoft to build dynamic data-driven web application and web services. Dynamic data driven खालको वेब एप्लिकेसन बनाउनको लागि युज हुन्छ। डेस्कटप एप्लिकेसन भन्दा डेस्कटप एप्लिकेसन हरू अब भनेको अब सबै क्लाइन्टको मा इन्स्टल गर्नु पर्यो। जस्तै 50,000 क्लाइन्ट छ भने त्यसकोमा 50,000 कै युजरकोमा गएर इन्स्टल गर्नु पर्यो। तर वेब एप्लिकेसन भनेको चाहिँ URL बाट क्लाइन्टहरुले एक्सेस गर्न सक्छ। जस्तै facebook.com भयो हैन, google.com यिनीहरु भनेको वेब एप्लिकेसनहरु हो। अनि वेब एप्लिकेसन इज एन एप्लिकेसन दैट इज एक्सेस्ड बाइ युजर युजिङ अ वेब ब्राउजर। वेब ब्राउजर भनेको यिनीहरु गुगल क्रोम भयो, मोजिल्ला फायरफक्स भयो, इन्टरनेट एक्सप्लोरर भयो। अदर ल्याङ्ग्वेज ASP.NET मात्रै हैन, वेब एप्लिकेसन बनाउनको लागि युज हुने ल्याङ्ग्वेज भनेको अरु नै छ। PHP हुन्छ, जावा हुन्छ, CGI हुन्छ, Ruby on Rails, Perl हुन्छ। अब सुरु गरौँ ASP.NET सुरु गरौँ। हामीले ASP.NET को लागि भिजुअल स्टुडियो डाउनलोड गर्नुपर्ने हुन्छ। तपाईहरुले प्र्याक्टिकली गर्नको लागि, प्र्याक्टिकली हेर्नको लागि भिजुअल स्टुडियो डाउनलोड गर्नुस्। भिजुअल स्टुडियो डाउनलोड गर्नुस् अनि फाइलमा जानु, स्टार्ट पेज आउँछ। त्यसमा स्टार्ट पेज काटेर फाइलमा जाने, न्यू प्रोजेक्ट गर्ने। भिजुअल सी शार्पबाट गर्ने हो। भिजुअल सी शार्पको वेबमा जानुस्। वेब फर्म एप्लिकेसन सुरुमा फर्म हेरौँ हामीले, फर्म वेब फर्म। अनि वेब एप्लिकेसन यहाँ नाम लेख्न मिल्छ। नाम जस्तै अब वेब फर्म लेख्दिउँ, वेब फर्म 1 लेख्दिउँ। यहाँ हुन्छ। ओके, यो लोड हुँदैछ। वेब फर्म ASP.NET वेब फर्म्स। वेब फर्म बनाउनको वेब सर्भर कन्ट्रोल मस्ट एपियर विदिन अ फर्म ट्याग। फर्म ट्याग मस्ट कन्टेन द रन एट सर्भर एट्रिब्युट। यिनीहरु आफै आएको हुन्छ त्यहाँ। फर्म हामीले वेब फर्म भनेर डिजाइन गरेको छौं। अब यिनीहरु यसको मास्टर साइट मास्टरमा गएर हामीले यसको साइट यो सल्युसन एक्सप्लोरर यहाँ नदिएको पनि हुन सक्छ, यस्तो केही पनि नदिएको हुन सक्छ, यस्तरी खुलेको हुन सक्छ। एकदम बढी यस्तरी खुलेको हुन सक्छ तपाईहरुको हैन। डिजाइन यिनीहरु यो तल पनि नदिएको हुन सक्छ। तपाईहरुले यो सुरुमा बनिसक्यो। जस्तै अब यसको डिजाइन हेर्दा, डिजाइन भनेको यो कोडले कस्तो भन्छ त भन्दा यस्तो भन्छ। यो एक कोडको फर्म यहाँ लगइन भएको हुन्छ, रजिस्टर हुन्छ, होम, अबाउट, कन्ट्याक्ट यिनीहरु हुन्छ हैन। वेब एप्लिकेसन भन्छ। यो डिजाइन हेर्न मिल्छ, यो सोर्स कोड नि हेर्न मिल्छ। अब तपाईले भ्यूमा गएर सल्युसन एक्सप्लोरर हेर्नुभयो भने त्यो यो प्रोजेक्ट बन्नको लागि के कुराहरु युज भएको हो त्यो हेर्न सक्नुहुन्छ। अबाउट कसरी बनेको छ, यी कन्ट्याक्ट यिनीहरु सब .aspx आफै बनेको छ यिनीहरु। साइट .मास्टरमा गएर होल चाहिँ हेर्न सकिन्छ हामीले। साइट .मास्टरमा क्लिक गर्नुस्। यी मास्टर ल्याङ्ग्वेज यो पर्सेन्ट भनेको चाहिँ यो सर्भरमा रन हुन्छ भन्ने देखाएको हो पर्सेन्टले। मास्टर ल्याङ्ग्वेज भयो, डक टाइप भयो। यहाँ फर्ममा क्लिक गर्नुस्। यी फर्म कहाँदेखि सुरु भयो त भन्ने कुरा यी देखाइदिन्छ। यसले फर्ममा क्लिक गरेपछि यी माथि जानु, बडी हेडर हैन, यी फर्म हैन, फर्ममा यिनीहरु एट्रिब्युट भयो। यहाँदेखि सुरु भयो, यहाँदेखि सुरु भयो। फर्म रन एट सर्भर, फर्मको एट्रिब्युट भनेको यी सुरुमा यहाँ देखा हो। वेब फर्म ASP.NET फर्म ट्याग मस्ट कन्टेन रन एट सर्भर एट्रिब्युट, रन एट सर्भर
अनि यिनीहरूको एचटिएमएल सर्भर भ्यालिडेसन के हुन्छ अब त फर्मको भित्रको एट्रिब्युटहरू हुन्छ त्यहाँ भित्रमा हैन आइडी हुन्छ त्यो हुन्छ है फर्म भयो अब हामीले डिजाइनमा गएर यो फर्म भयो है यस्तो खालको फर्म बन्छ हैन डिजाइनमा गएर भ्यू यहाँ टुलबक्स छैन भने यहाँबाट ल्याउन मिल्छ कन्ट्रोल प्लस अल्ट प्लस एक्स वा यहाँ टुलबक्स क्लिक गरेर यहाँ टुलबक्स आइसकेको रहेछ टुलबक्समा गएर स्ट्यान्डर्डमा टेक्स्ट बक्स एउटा टेक्स्ट बक्स जहाँ युजरले आफ्नो इनपुट दिन सक्छ त्यस्तो खालको टेक्स्ट बक्स ल्यायो भने यो जस्तै यसलाई सिलेक्ट गरेर यहाँ ड्र्याग गरेर यहाँ तल कतै राखिदिउँ यहाँ राखिदिउँ भने यहाँ टेक्स्ट बक्स आयो हैन टेक्स्ट बक्स आयो भने यसको सोर्स कोड टेक्स्ट बक्स ल्याउँदा टेक्स्ट बक्सको सोर्स कोड यहाँ हेर्न मिल्छ एएसपी टेक्स्ट बक्स आइडी भनेको आइडी दिनुपर्छ रनर सर्भर हुन्छ आइडी भनेको नाम एउटा जे दिने हुन्छ जस्तै टेक्स्ट बक्स 1 मा हामीले आइडी भनेको बक्स 1 लेखिदिनु भयो हैन एएसपी रनर सर्भर यो भयो है टेक्स्ट बक्स भयो अब त्यो टेक्स्ट बक्सको प्रपर्टिज हेर्न पनि मिल्छ डिजाइनमा जानुहोस् हैन यो टेक्स्ट बक्समा गएर प्रपर्टिज गर्यो भने यी टेक्स्टको प्रपर्टिज के मिलाउन मिल्छ यहाँनिर आउँछ टेक्स्ट मोड भनेको यी टेक्स्ट मोड हुन्छ सिंगल लाइन छ नि यसलाई तपाईहरुले मल्टी लाइन गर्नुभयो भने अल्टिलो भयो दुईटा जति लाइन लेख्न मिल्यो पासवर्ड भने पासवर्ड भयो कलर यिनीहरु मिल्छ हैन डेट भयो नि डेट अनुसार आउँछ यहाँ डेट भर्न मिल्ने सिंगल लाइन गरौँ अहिले सिंगल लाइन भयो अनि यसको अरु प्रपर्टिजमा हामीले appearance एसएस की बोर्डर कलर यस्तो राख्न मिल्छ है यी टेक्स्टमा पहिले केही लेखेको छ भने कमेन्ट लेखेर टेक्स्टमा यस्तो गर्दियौ भने हामीले सोर्समा गएर हेर्दा कमेन्ट भन्ने यहाँ सुरुमै आइसक्छ है सोर्स कोडमा कमेन्ट प्रपर्टिज भयो जस्तै अब डिजाइनमा कमेन्ट भनेर यहाँ क्लिक गर्दा जस्तै यो गुगल क्रोममा रन गर्यो भने हामीले गुगल क्रोममा रन गर्दा एकछिन रोकौँ लोकल होस्ट यहाँ रन हुँदैछ सर्भर साइड गुगल क्रोममा हामीले रन गर्दा ढिला हो टाइटल होम पेज यहाँ लोड भयो यो लोगो हेर यिनीहरू हो यी कमेन्ट यो टेक्स्ट बक्स हो कमेन्ट भनेर सुरुमै आयो अब यहाँ कमेन्ट लेख्न मिल्छ यस्तो केही comment 1 this site is not secure यस्तो आफूले सिंगल लाइन कमेन्ट गर्न मिल्यो थ्यांक यू